यहाँहरू सबैमा प्रभातकालीन अभिवादन, ओम आदि नमस्कार। म राजु अधिकारी। यस कार्यक्रम मार्फत हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदत्त गर्नुभएका विभिन्न ज्ञान अमृतहरू पस्किँदै आइरहेका छौँ। आजको क्रममा पनि हामी यहाँहरूलाई केही महत्त्वपूर्ण जीवन उपयोगी र आँखा खोल्ने किसिमका ज्ञानका रसहरू बाँड्नेछौँ, ज्ञान रसको रसपान गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हाम्रो जीवन उतार चढावमा रहन्छ, आरोह अवरोहमा रहन्छ। जीवन कहिले भने जस्तो हुन्छ, कहिले भने विपरीत हुन्छ, कहिले सोचे जस्तो हुन्छ, कहिले सोचे विपरीत हुन्छ। जीवनमा हाम्रा सबैका ध्येयहरू छन्, लक्ष्यहरू छन्, आवश्यकताहरू छन्, हाम्रो पुरुषार्थ छ, हाम्रो श्रम छ। यी जीवनका बाहिरी परिदृश्यहरू हुन् र हाम्रा केही भित्री परिदृश्यहरू छन् जसलाई संस्कार, प्रारब्ध, कर्म, भाग्य आदि भनिन्छ। आध्यात्मिक पथमा अगाडि बढ्नका लागि हाम्रा जीवनमा केही सिद्धान्तहरूको आवश्यकता पर्दछ। जसरी भौतिक उपलब्धिका लागि, सफलताका लागि, प्रतिस्पर्धा उछिन्नका लागि पनि केही शर्तहरू चाहिन्छन्, त्यसै गरी धर्म, अध्यात्म, कर्मको मार्गमा पनि केही महत्त्वपूर्ण अनुशासन मर्यादाहरूको पालना गर्नुपर्ने हुन्छ। परम पूज्य बालयोगी आदित्यज्यूले त्यस्तै मर्यादा, अनुशासन, आचार संहिताका बिन्दुहरू हामीलाई बीचबीचमा दिने गर्नुहुन्छ। आउनुहोस् आज हामी चर्चा गरौँ यस्तै महत्त्वपूर्ण केही जीवनका अनुशासनहरूमा। कसैलाई नराम्रो नसोच, पुराना कुरा बिर्सिदेऊ, सत्मार्गमा लाग, अरूको सम्मान गर, आदर गर, प्रेम गर अनि मलाई हेर। तिमीबाट जीवित तत्त्व कति खुसी हुनेछ, कति झुम्नेछ, कति अगाडि बढ्नेछ। तसर्थ खुसी प्राप्त गर्न सर्वप्रथम अरूलाई दुखी नबनाऊ। आदरणीय दर्शकवृन्द, यो अमृतमय जीवन अनुशासन तपाईँ हामी सबैका लागि अत्यन्त सान्दर्भिक र आवश्यक छ। तपाईँ हामी प्राय पुरानो स्मृतिमा हराउँछौँ। एक्लै भयौँ भने हाम्रो दिमागमा प्राय बितेका, गुज्रेका, सडिएका, कुहिएका, नचाहिने विचारहरू हाम्रो मस्तिष्कमा आइरहन्छन्, जो घटना घटेर गइसके। आगतका, भविष्यका, स्वर्णिम उज्जवल भविष्यका ती परिकल्पनाहरू हाम्रो दिमागमा कमै आउँछन्। यसर्थ पूज्य गुरुदेव यस बाणीका माध्यमबाट हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, पुराना कुरा बिर्सिदेऊ, सत्मार्गमा लाग। हाम्रा जीवनमा अगाडि दुईवटा पथहरू छन्। एउटा सत्मार्ग हो, अर्को आजीविका मार्ग हो। आजीविका मार्गले केवल पेट भराउँछ, हामी परिवारलाई पाल्नसम्म सक्छौँ, तर जीवन लक्ष्यमा पुग्दैन, गन्तव्यमा पुग्दैन। मानव चोलाको जुन अन्तिम उद्देश्य हो, धर्म, अर्थ, काम, मोक्ष, त्यो पार लाग्दैन। यसर्थ सत्मार्ग भनेको झुटबाट रहित मार्ग, सत्मार्ग भनेको जीवन मर्यादा र अनुशासनले भरिपूर्ण मार्ग, र सत्मार्ग भनेको जीवनको अर्थपूर्ण जुन जियाइ छ त्यसलाई अन्तिम गन्तव्यसम्म पुर्याउने मार्ग हो। पूज्य गुरुदेव यसरी हामीलाई सम्झाउँदै हुनुहुन्छ, सत्मार्गमा लाग। अनि उहाँ भन्दै हुनुहुन्छ, यसरी तिमीहरू अगाडि बढिसकेपछि यो सबैको सकारात्मक भावना र विचारबाट जीवित तत्त्व कति खुसी हुनेछ, कति झुम्नेछ। हो, तपाईँ हाम्रो अगाडि जो छ, यदि ऊ सकारात्मक विचारको छ, आशावादी विचारको छ, उसमा निराशा छैन भने उसमा एक सकारात्मक तेजो वलय अर्थात् आभामण्डलको निर्माण हुन्छ। उसमा क्रोध कम हुन्छ, उसमा निराशा थोरै हुन्छ, ऊ अल्मलिन्छ थोरै, उसमा अन्योल र द्वन्द्वको भावना अति नै थोरै हुन्छ, ऊ स्पष्टवादी हुन्छ। अनि उसको अगाडि, उसको सम्मुखमा पुग्ने हरेक व्यक्ति त्यस्तै ऊर्जाबाट प्रभावित हुन्छ। यही पूज्य गुरुदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ कि तिमीहरूले सकारात्मक सोच्यौ, सत्मार्गमा लाग्यौ भने, सत्कर्म गर्यौ भने म यो जीवित तत्त्व धेरै नै खुसी हुनेछु, झुम्नेछु, र यो हाम्रो एकतामय प्रसन्नताले सबैलाई आनन्द दिनेछ, सबैलाई प्रसन्न बनाउनेछ, सबैलाई मस्ती दिनेछ, र हामी सँगसँगै अगाडि बढ्नेछौँ। र यसको अन्तिम शर्त उहाँले हामीलाई सम्झाउनु भएको छ, खुसी हुनका लागि अरूलाई दुखी नबनाऊ। जब हामी अरूलाई दुखी बनाउँछौँ, दुखी व्यक्तिबाट प्रतिरूप, प्रतिफल, प्रतिशोध, प्रतिजवाफ आउने भनेकै के हो? दुःख नै हो। तनावग्रस्त व्यक्तिले अरूलाई तनाव नै दिन्छ, जुन क्रोधमा हुन्छ उसले अरूलाई क्रोध नै दिन्छ। तर जो खुसीमा छ, आनन्दमा छ, आत्मसम्मानमा छ, आत्मगौरवमा छ, उसले अरूलाई दिने भनेको खुसी नै हो, आनन्द हो। त्यसरी भनिएको पनि छ, जब हामी सकारात्मकताको टीका लगाउँछौँ, त्यो टीका लगाउने मस्तिष्क त सुगन्धित हुन्छ नै, त्यो टीका लगाइदिने हात पनि सुगन्धित हुन्छ। र त्यो सकारात्मक सुगन्धको टीका लगाएर मस्तिष्कमा जब हामी हिँड्छौँ, त्यो सुगन्धले सबैलाई
प्रसन्न बनाउँछ र सकारात्मकताको जीवनमा आशावादिताको सुगन्ध केवल हावाको विपरीत दिशामा मात्रै बहँदैन, सबैतिर बहन्छ। तर फुलको सुगन्ध हावा चले भन्दा अर्कोतिर मात्रै बग्छ, तर सकारात्मकताको सुगन्ध सबैतिर बग्छ। यसरी अरूसँग सकारात्मक व्यवहार गऱ्यौँ भने, अरूलाई दुःख दिएनौँ भने तपाईँ हामी हरेक सुखी हुन्छौँ। यसर्थ पूज्य बालयोगी हामीलाई सम्झाउँदै हुनुहुन्छ, स्मरण गराउँदै हुनुहुन्छ कि अरूलाई दुखी पटक्कै नबनाऊ आफू खुसी हुनका लागि। आदरणीय दर्शकवृन्द, पूज्य बालयोगीले दिनुभएका विभिन्न गुरुबाणीहरूको परिचर्चा गर्ने क्रममा आउनुहोस् अब अर्को गुरुबाणी श्रवण गरौँ, मनन गरौँ। मर्यादामा बसी मर्यादित जीवन जिउनु छ भने श्रीरामको नैतिक चरित्र चित्रण गर। तपाईँ हाम्रो सनातन संस्कृतिमा केही महापुरुषहरू, केही ऋषिमुनिहरू, हाम्रा सिद्धान्त आदर्शका श्रीपेजहरू हुनुहुन्छ, जसलाई हामी देवता, भगवान, ईश्वर, ऋषिमुनि, अवतार भन्छौँ। तीमध्ये एक मर्यादा पुरुषोत्तम श्रीरामलाई स्मरण गर्नुभएको छ पूज्य बालयोगीले। उहाँले सम्झाउनु भएको छ, यदि जीवनलाई मर्यादित बनाउने हो भने, अनुशासनको संहितामा चलाउने हो भने श्रीरामको जीवन चरित्रबाट हामी धेरै कुरा सिक्न सक्छौँ। हो, ती पुरुषोत्तम, मर्यादा पुरुषोत्तम श्रीराम वास्तवमै राम राज्यका परिकल्पनाकार, अवधारणाकार र त्यसलाई चरितार्थ गर्ने वास्तविक पात्र हुनुहुन्थ्यो। दाजुभाइको प्रेम, परिवारमा आज्ञाकारिता, एक आदर्श राजा, एक साधक, एक आध्यात्मिक अवतार, हरेक पक्षमा उहाँको अभिव्यक्ति, उहाँको उपस्थिति परिपूर्ण छ। एक पूर्ण पुरुषको रूपमा उहाँले जीवन जिउनुभयो र मर्यादामा बस्ने विषयमा उहाँका प्रत्येक शिक्षणहरू जो रामचरितमानसमा छन्, रामायणका सबै काण्डहरूमा छन् र अरू विभिन्न हाम्रा किम्वदन्ती र कथाहरूमा भरिएका छन् श्रीरामका चरित्रहरू। त पूज्य बालयोगीले हामीलाई सम्झाउनुहुन्छ, यदि हामी रामको पूजा गर्छौँ भने रामका ती देवत्वहरू, दैवीय गुणहरू हामीमा पनि आउनुपर्छ। पूजा गर्नुको अर्थ हो उपासना, नजिक गएर बस्नु। उप र आसन अर्थात् नजिक गएर आसनमा बस्नु। जब हामी भगवानको नजिक जान्छौँ ती भगवानका गुणहरू हामीमा आउनुपर्छ। जब हामी नदीको नजिक जान्छौँ, नदीको जलको शीतलता हामीमा आउँछ नै। जब हामी आगोको नजिक जान्छौँ, त्यो आगोको उष्णताले हामीलाई पोल्छ, जलाउँछ, छुन्छ, त्यो ताप दिन्छ। त्यसै गरी जब हामी भगवानको निकटमा गएर, आफ्नो इष्टको, आराध्यको निकटमा गएर बस्छौँ, त्यो देवत्वका गुणहरूले, दैवीय गुणहरूले हामीलाई पक्कै छुनुपर्छ। र जब हामी, हाम्रो नेपालमा राम मन्दिरहरू धेरै छन्, राम, भगवान श्रीरामलाई स्थापित, प्रतिष्ठित गरिएका विभिन्न मठ मन्दिरहरू धेरै छन्, हामी पूजा पनि गर्छौँ। रामनवमीमा त हामी धुमधामले यसलाई उत्सवको रूपमा नै मनाउँछौँ। तर के श्रीराम भगवानको त्यो मर्यादालाई हामीले ग्रहण गरिरहेका छौँ? त पूज्य बालयोगी आदित्यले हामीलाई स्पष्ट स्मरण गराउनु भएको छ कि श्रीरामको जीवन चरित्रलाई हामीले अङ्गीकार गरौँ। त्यसले नै जीवन जिउने शैली, अनुशासन, मर्यादा र संहिता सिकाउँछ। आदरणीय दर्शकवृन्द, अबको क्रममा बालयोगीज्यूले दिनुभएको अर्को गुरुबाणी श्रवण गरौँ, मनन गरौँ। धरतीको धुलोलाई कङ्क्रिटले ढाके, यसको महत्त्व कति रहला? त्यस्तै आन्तरिक सुन्दरतालाई अभिमानको खोल ओढाएपछि शरीरमा प्राण रहेको के अर्थ रहला? ओम आदि गुरुबाणी कार्यक्रममा यस्ता अमृतमय ज्ञान रसहरू हामी बाँड्दै आएका छौँ र यो चर्चा गरिरहँदा स्वान्त सुखाएको अनुभूति हुन्छ। पूज्य बालयोगीले हामीलाई जीवन सूत्र दिनुभएको छ। सूत्रहरू साना हुन्छन् तर त्यसको अर्थ, मर्म, पहुँच धेरै ठुलो हुन्छ। जसरी यो ठुलो कोठाको हलको चाबी सानो एउटा फलामको टुक्राले खोल्छ। आदरणीय दर्शकवृन्द, पूज्य बालयोगीको प्रस्तुत गुरुबाणी, भर्खरै वाचन गरिएको दिव्य बाणी यो जीवनका लागि अत्यन्त आवश्यक छ। यतिखेर हामी प्राय सहरहरूमा बस्छौँ। सहरमा जुन आवास निवासमा बस्छौँ त्यो कङ्क्रिटले ढाकेको छ। हामी यसो नजर घुमाएर हेऱ्यौँ भने हाम्रो सहर यस्तो घना जङ्गल छ जो कङ्क्रिट, सिमेन्ट, ढुङ्गा, बालुवा, एक निर्जीव पत्थरले बने जस्तो छ। जब हामी जमिनमा, भुइँमा कङ्क्रिट ठड्याउँछौँ त्यो जमिन ढाकिन्छ, देखिँदैन, केवल अग्लो त्यो निर्जीव एउटा खण्डहर जस्तो मात्रै देखिन्छ। त पूज्य बालयोगी हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, त्यो कङ्क्रिटले ढाकेको जमिनको के अर्थ रहला? त्यहाँ उर्वरता कहाँ हुन्छ? त्यहाँ जल कसरी उम्रिन्छ? त्यहाँ जीवन र प्राण कसरी फर्कन्छ? त्यस्तै तपाईँ हामी भित्र जुन सौन्दर्य छ, आन्तरिक सौन्दर्य, सद्गुण, सद्विचार, सुभावना, सद्भावना, हामी भित्रका अन्तर्प्रेरणाहरू, उल्लास, उमङ्ग, भित्रको सच्चिदानन्द, सत्यम शिवम सुन्दरम सबै त भित्रै छ।
अथाह छ, अपार छ। त्यसमाथि योगको दृष्टिले के भन्छ भने 6वटा 8वटा चक्रहरू यो देहभित्रै छ। 5वटा पञ्चप्राण पञ्च उपप्राणहरू महाप्राणहरू यही देहभित्रै छ। त्यसै गरी अपार अनन्त शक्तिले भरिएको कुण्डलिनी यो देहमै छ। अनि महत्त्वपूर्ण यो विश्व ब्रह्माण्डमाथि विजय प्राप्त गर्न सक्ने पञ्चकोशको चाबी पनि यो भित्रै छ। यी सबैको के अर्थ जब घमण्डले अभिमानले हामीलाई छोप्छ। तपाईँ हामी कागजको डिग्री मात्रै लिएर के अर्थ, जहाँ विनम्रता छैन, जहाँ विनयशीलता छैन, जहाँ आत्मीयता छैन र जहाँ ज्ञानको अर्थ छैन, कागजको डिग्रीको मात्रै के अर्थ। त्यसै गरी जब हामी खाना खान्छौँ, भोजन ग्रहण गर्छौँ, त्यो खोस्टा मात्रै सेवन गरेर के अर्थ, जहाँ खाना तत्त्व आहार तत्त्वभित्रको सत्व छैन, तत्त्व छैन र प्राण छैन, त्यहाँ स्वाद कृत्रिम मात्रै हुन्छ, तर त्यसले दिने जुन जीवनी शक्ति त्यो त्यसमा हुँदैन। त्यसै गरी यदि हामी घमण्डले भरियौँ भने, अभिमानले भरियौँ भने र आत्मप्रशंसाले मपाइत्वले भर्यौँ भने हामी भित्रको सुन्दरता हराउँछ। यही मर्मलाई पूज्य गुरुदेवले बडो शानदार तरिकाले हामीलाई स्मरण गराउनु भएको छ। आजको ओमादि गुरुबाणी कार्यक्रमको अन्तिम क्रममा अब हामी अर्को एउटा गुरुबाणीलाई श्रवण गरौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द। भावको भक्तिले यो मन रमाउँछ, यस अर्थमा म हाँस्छु जब तिम्रो मनमा निस्वार्थ भावको कमल फुल्छ र मलाई चढाउँछौ। तपाईँ हामी कुनै स्वादिलो चिजलाई खायौँ भने हाम्रो रसना यानि जिब्रो एकछिनका लागि आनन्दित हुन्छ, तर त्यो स्वादिलो खानेकुरा पछाडि स्वास्थ्य छैन भने अनि एकछिनपछि त्यसले पीडा, रोग, व्यथा, कष्ट, अनिन्द्रा, मोटोपन, रक्तचाप, हृदयघात जस्ता समस्याहरू जन्माइदिन्छ। त्यसै गरी तपाईँ हामी जुन कुराहरू सुन्छौँ त्यो शब्दहरूमा, ती विषयहरूमा अर्थ, गहिराई, मर्म र जीवनको उपयोगी रस छैन भने त्यो एकछिनको स्वादिलो खाना जस्तो मात्रै हो, त्यसमा स्वास्थ्य र आरोग्य हुँदैन। परम पूज्य बालयोगीज्यूले दिनुभएका हरेक शब्दमा परिपूर्ण आरोग्यता छ। केवल दैहिक आरोग्यता मात्रै छैन, आध्यात्मिक अलौकिक आरोग्यता पनि छ। पूज्य गुरुदेवले दिनुभएको यो विचार तपाईँ हामी पटक पटक मनन गरौँ, हामीलाई थाहा हुन्छ कि भावनाले भरिएको भक्ति अर्थात् अन्तःकरणबाट, आत्माको अन्तस्थलबाट निस्किएको जुन सुभावना हो त्यो नै भक्ति हो। हाम्रा शास्त्रहरूले व्याख्या गरेका छन्, भज सेवायाम भक्ति। केवल भजन गर्नु, कीर्तन गर्नु, नामको जप गर्नु मात्रै, आरती स्तुति स्तवन गर्नु मात्रै भक्ति होइन, कर्म पनि गर्नुपर्छ। हाम्रो हातले अरूलाई सेवा पनि गर्नुपर्छ, निस्वार्थ सेवा गर्नुपर्छ। सेवा गरे बापत तुरुन्तै प्रतिफल खोज्नु हुँदैन। एक अभिमानलाई त्यागेर, कर्तापनलाई त्यागेर जब प्रभुका लागि, ईश्वरका लागि, खुदाका लागि, बुद्धका लागि, अल्लाहका लागि, ईसाका लागि, आफ्नो परमात्मा परमेश्वरका लागि आफूलाई निमित्त सम्झेर जब हामी कुनै पनि कर्म गर्छौँ र त्यो कर्म भगवानलाई नै अर्पित गर्छौँ भने त्यो भक्ति बन्छ। र निश्चल भावले जब भक्ति प्रकट हुन्छ त्यसले हाम्रो गुरुलाई, हाम्रो इष्टलाई, हाम्रो भगवानलाई प्रसन्न बनाउँछ। पूज्य बालयोगी पनि यसै अर्थमा हामीलाई सम्झाउँदै हुनुहुन्छ, तिम्रो भावनाको भक्तिले मलाई आनन्दित बनाउँछ। जब त्यो पुष्प मलाई चढाउँछौ, त्यो सुभावनाको पुष्प चढाउँछौ। आदरणीय दर्शकवृन्द, हामी आज भक्ति, भाव, ज्ञानका चर्चा गर्दै अन्तिम क्रममा आएका छौँ। वास्तवमा हाम्रो आत्मामा, हाम्रो हृदयमा, अन्तःकरणमा भक्ति जगाउनका लागि हाम्रो देह स्वस्थ हुनुपर्छ, यो शरीर स्वस्थ हुनुपर्छ। शरीर स्वस्थ हुनलाई योग चाहिन्छ, प्राणायाम चाहिन्छ। आजको कार्यक्रमको अन्तिम क्रममा हामी यहाँहरूलाई कपालभाती प्राणायामको सानो एउटा प्रस्तुति दिँदैछौँ र यहाँहरू सबैलाई अभ्यास गर्नका लागि अनुरोध गर्दैछौँ। आउनुहोस् सिकौँ वैज्ञानिक र व्यवस्थित तरिकाले कसरी गर्ने कपालभाती। कपालभाती यो संस्कृत शब्द। कपाल भनेको दिमाग, मगज, खोपडी, ब्रेन, भाती भनेको चम्काउनु। श्वास प्रश्वास प्रक्रियाद्वारा दिमाग चम्काउने विधिलाई कपालभाती भनिन्छ। यसको अर्थ र लाभबारे चर्चा गर्नु अगाडि आउनुहोस् पहिले यसको विधिलाई सिकौँ। कपालभातीमा सिधासँग बस्ने, सकेसम्म भुइँमा बस्नु राम्रो। यदि यहाँलाई अप्ठ्यारो छ, ढाड दुख्ने समस्या छ, भुइँमा बस्न कठिनाइ छ भने यहाँले सजिलो सिधा कुर्सीमै बसेर पनि गर्न सक्नुहुन्छ। खाली पेट होस् र खाली सजिलो सहज किसिमको लुगा लगाइएको अवस्था होस्।
गर्नुपर्ने कुरा के हो भने, विचार पुर्याउनु पर्ने के हो भने, सासलाई फ्याल्दिने दुई नाकबाट अनि पेटलाई धक्काले भित्र छोडिदिने, भित्र तान्दिने, दुई प्रक्रियामा ध्यान दिनुपर्ने हुन्छ। धक्कापूर्वक सास बाहिर, प्रयासपूर्वक पेटभित्र एकसाथ 1 सेकेन्डमा एक पटक। हेरौँ यो कपालभाती। त यो कपालभातीको विधि हो। ऋषिमुनिहरूले आविष्कार गरेका योग विधिहरूमा यो निकै नै उपयोगी र सर्वोत्कृष्ट किसिमको विधि हो। प्राणायाम गर्नुभन्दा अगाडि कपालभाती गर्नु राम्रो हुन्छ। यसले के गर्छ भनेदेखि कपाल अर्थात् दिमागलाई सफा गर्छ। त्यस पछाडि नाकदेखि फोक्सोसम्मका वायु मार्गहरूलाई, जहाँबाट श्वास प्रश्वासको प्रवाह चल्छ, त्यसलाई सफा गरिदिन्छ। र विशेष गरी कपाल मस्तिष्क, हृदय र नाभि पेट, यो 3 अङ्गमा केन्द्रित भएर त्यहाँका वरिपरिका अङ्गहरूलाई बलियो बलिष्ठ बनाउँछ। फेरि एकपटक यो विधिलाई हामी हेरौँ, ध्यान दिनुहोला। जो स्वस्थ हुनुहुन्छ, जो युवावस्थामा हुनुहुन्छ, उहाँहरूले 1 सेकेन्डमा एकपटक, जो अलिकति उमेर ढल्किनु भएको छ, शरीरमा केही न केही रोगहरू देखिएका छन्, 2 सेकेन्डमा एकपटक, जो अझै किशोर उमेरमा हुनुहुन्छ र विद्यार्थी अवस्थामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूले अझै छिटो छिटो पनि गर्न सक्नुहुन्छ। म 3वटा यो विधि यहाँहरूलाई गरेर देखाउनु गइरहेको छु। यो विशेष गरी युवा साथीहरूका लागि र किशोर उमेरका साथीहरूका लागि। त्यसै गरी वयस्क व्यक्तिका लागि, तपाईँ हामी जस्तो सामान्य वयस्क उमेरका व्यक्तिहरूका लागि 1 सेकेन्डमा एकपटक। र शरीरमा रोग प्रवेश गरिसकेको अवस्थामा, उमेर ढल्किँदै गएको अवस्थामा, बुढ्यौली आउँदै गएको अवस्थामा बिस्तारो कतिपय व्यक्तिहरूले चाहिँ यो कपालभाती गर्दा पेट नहल्लाएर पुरै जीव हल्लाइराख्नु भएको हुन्छ। विशेष गरी ध्यान दिनु होला, पेट हल्लिनुपर्छ। श्वास धक्का मारेर बाहिर छोड्दा पेट भित्र जानुपर्छ। पेट जति नरम भयो त्यति हामी स्वस्थ हुन्छौँ, हाम्रो पेटमा कब्जियत इत्यादि हुँदैन। र यो कति बेर गर्ने, यसमा विभिन्न मत अभिमतहरू छन्, अध्ययनहरू छन्। धेरै लामो गरिरहनु पर्दैन। हाम्रो विशेष गरी अध्ययन अनुसार, विश्वविद्यालयमा भएका विभिन्न अध्ययनहरू अनुसार, वैज्ञानिकहरूले निकालेको निचोड अनुसार, एक सामान्य व्यक्तिले, औषध व्यक्तिले बढीमा 5 मिनटसम्म कपालभाती गर्न सकिन्छ। कसैले 15-20 मिनट, आधा घन्टा गर्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले साइड इफेक्टहरू देखिरहेका छौँ। यस्तै व्यक्तिहरूबाट भनेको सुनिन्छ कि मलाई त योगले हानि गर्यो, बेफाइदा गर्यो, साइड इफेक्ट आयो। हो, यो शुद्धि क्रिया हो। तपाईँ हामी घरको कोठालाई दिनभरि बढारी रहँदैनौँ। फोहोर उठिसकेपछि, सफा भएपछि केही बेर मात्रै कुचो लाउँछौँ। त्यसै गरी यो हाम्रा नाडी प्रणालीमा, हाम्रा चक्र प्रणालीमा, हाम्रो श्वास बग्ने बाटोमा सफाई गर्ने विधि हो कपालभाती। त आदरणीय दर्शकवृन्द, यो अत्यन्त उपयोगी प्राणायाम यहाँहरूले निरन्तर गर्दै रहनुहोला। अन्तिममा फेरि एकपटक हामी कपालभातीको विधिलाई हेर्नेछौँ। सजिलो, प्रसन्न हुँदै खाली पेटमा बिहान खुला स्थानमा बसेर कपालभाती गऱ्यौँ भने यसका धेरै फाइदा छ। म अन्तिममा ती फाइदाहरूको बारेमा चर्चा गर्दै बिदा हुनेछु। यसले सबैभन्दा धेरै गर्ने फाइदा भनेको बोसो घटाउँछ, कोलेस्ट्रोल नियन्त्रणमा ल्याउँछ र हाम्रा सबै अङ्गहरूलाई स्वस्थ सबल बनाउँछ। दिमागको ढोका खोल्छ, छातीको अवरोधलाई हटाइदिन्छ, पेटलाई नरम बनाइदिन्छ। योगको भाषामा भन्नुपर्दा हाम्रा चक्रहरूका अवरोधहरूलाई खोलिदिन्छ। मोटोपन नियन्त्रण गर्न धेरै नै फाइदा गर्छ। तर ध्यान दिनुपर्ने के छ भने यसमा यदि मुटु रोग छ, उच्च रक्तचाप छ, बढेको दमको अवस्था छ, जसलाई हामी चाहिँ आस्थमा भन्छौँ, आदि समस्या छ, एकदम पुरानो अत्यन्तै क्रोनिक किसिमको कब्ज छ भने यो कपालभाती सावधानीपूर्वक गरौँ या विज्ञहरूको परामर्श लिएर मात्रै गर्नुपर्ने हुन्छ। अरू अवस्थामा हामी कपालभाती गर्न सक्छौँ। र एउटा सावधानी के हो भने, यदि भर्खरै अपरेसन भएको छ भने कपालभाती नगरौँ। घाउ पूर्ण रूपमा निको भएर शरीरमा
सम्पूर्ण अङ्गहरू पुनर्स्थापित भइसकेपछि मात्रै कपालभाती गर्नुपर्ने हुन्छ। तर यो प्रदूषणको युगमा, यो धुवा धुलोले ढाकिएको युगमा कपालभाती अत्यन्तै उपयोगी साधन हो। बिहान 5 मिनट, सकिन्छ भने बेलुका खाली पेटमा 5 मिनट कपालभाती अवश्य गरौँ। यसले व्यक्तित्वलाई ओजिलो प्रखर बनाउँछ, स्वास्थ्य आरोग्यलाई जोडिदिन्छ। यस पछाडि हामी अरू प्राणायामहरू अवश्य गरौँ, जस्तो कि अनुलोम विलोम, भस्त्रिका, भ्रामरी, नाडी शोधन या शीतली, शीतकारी, जसको चर्चा हामीले गएका विभिन्न ओम आदि गुरुवाणी कार्यक्रमका एपिसोडहरूमा गरिसकेका छौँ र आगामी दिनमा फेरि पनि गर्नेछौँ। र यहाँहरू सबैलाई म अनुरोध गर्छु कि कपालभाती अवश्य गरौँ। यसले मस्तिष्क, छाती, पेटका रोगहरूलाई ठिक गर्छ, जवानीलाई, यौवनलाई लामो दीर्घायु प्रदान गर्छ। तपाईँ हामी सँगै मिलेर अहिले कपालभाती गऱ्यौँ। यतिखेर जसरी मास्क लाउन अनिवार्य छ, त्यसै गरी स्वस्थ हुनका लागि कपालभाती अनिवार्य छ। हाम्रो हातमा मोबाइल र कम्प्युटर छ, जसरी यसको जीवनलाई बचाउन एन्टिभाइरस आवश्यक छ, त्यसै गरी हाम्रो स्वास्थ्य र आरोग्य बचाउन कपालभाती जस्तो योग विधा अत्यन्त आवश्यक छ। आफ्नो व्यस्त दिनचर्याबाट थोरै भए पनि समय निकालौँ र कपालभाती दैनिक रूपमा गरौँ। 5 मिनट, 7 मिनट, 10 मिनट। यिनै अनुरोधका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। आदरणीय दर्शकवृन्द, कोभिड महामारी अहिले पनि जस्ताको तस्तै छ, सर्वत्र छ। सावधान रहौँ, सजग रहौँ, आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई सुरक्षित राखौँ, अटल राखौँ, सकारात्मक सोचौँ। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि, नमस्कार।